आदरणीय दर्शकवृन्द नमस्कार, म पुण्य प्रसाद प्रसाई। पृथ्वीनारायण शाहलाई मानिसहरू थुक्ने गर्छन्। केही मानिसहरू पृथ्वीनारायण शाहलाई थुकेर आत्मरतिमा रमाइरहेका छन्। उनीप्रति नेपाली जनतामा घृणा फैलाउन उनीहरू लागिरहेका छन्। उनीहरूको तर्क हुने गर्छ, उन नेपाली जनतामा निरङ्कुशता लादे, पृथ्वीनारायण शाहले हत्या हिंसा गरे, मानिसहरूप्रति क्रूर व्यवहार गरे भनेर यी मानिसहरू तर्क दिने गर्छन्। तर वास्तवमा यिनीहरूका तर्क भनेका आयातित तर्कहरू मात्र हुन्। यिनीहरू नै जर्मनी भनेको भौगोलिक अनुभूति मात्र नभएर यो टुक्रा टुक्रामा विभाजित जर्मनीलाई अटोभोन बिस्मार्कले एकीकृत गरे भनेर इतिहास पढ्ने गर्छन्। तर अर्काको इतिहास सम्मानका साथ पढ्ने यिनी दलालहरू पृथ्वीनारायण शाहलाई थुक्ने गर्छन्। बिस्मार्कलाई एकीकरणकर्ता मानेर पढ्ने यिनीहरूलाई पृथ्वीनारायण शाहलाई थुक्ने बेलामा एकचोटि सोच्नुपर्ने हो। वास्तवमा पृथ्वीनारायण शाहले एकीकरण नगरेको भए के हुन्थ्यो? यिनीहरूका तर्क त आफ्नै खालका छन्। हामीलाई हाम्रो राष्ट्रियता आज नेपाल हुँदैन थियो भनेर पिर पर्छ। तर यिनीहरूका तर्क छन् के फरक पर्थ्यो? अङ्ग्रेजले दिन्थ्यो, त्यसपछि भारत हुन्थ्यो। यिनीहरूलाई अहिले भारत हुँदा पनि केही फरक पर्दैन। यिनीहरू भारतीयहरूको मुदको कुण्डमा डुबेर भन्ने गर्छन्, हामीलाई न्यानो त भइरहेको छ नि, त्यहाँ हिमालमा चिसो हुन्थ्यो, नेपालमा चिसो हुन्थ्यो, यहाँ त न्यानो भइरहेको छ नि भनेर यिनीहरू मुदको कुण्डमा, भारतीय मुदको कुण्डमा डुबेर बस्न समेत राजी छन्। यी दलालहरू को हुन्? यी पृथ्वीनारायण शाहलाई थुक्ने दलालहरू जो घृणा फैलाइरहेका छन् पृथ्वीनारायण शाहप्रति, त्यसको के कारण छ यो बुझ्नु आजको आवश्यकता हो। यिनीहरू भन्ने गर्छन्, पृथ्वीनारायण शाहले नाक कान काटे, किर्तिपुरमा नाक कान काटेका थिए पृथ्वीनारायण शाहले, छाला काटेर मान्छेलाई मारे भन्ने गरिन्छ। वास्तवमा पृथ्वीनारायण शाहले किर्तिपुरमा जसको नाक कान काटे तिनीहरूलाई मृत्युदण्ड दिनको लागि योग्य थिए। ती ढाकाहरूले सुतिरहेका सेनाहरूलाई सुतिरहेको बेला लगाएर राति काटेका थिए, हत्या गरेका थिए। र ती हतियारहरूलाई वास्तवमा भन्ने हो भने मृत्युदण्ड मात्र, त्यसको एउटै मात्र सजाय हुन्थ्यो। तर त्यस्ता घोर अपराधीहरूलाई पनि मृत्युदण्डको सट्टा उनीहरूको नाकमा र कानमा चिरा पारेर उनीहरूलाई छोडिएको, अपमान मात्र गरिएको थियो। यो भनेको उनीहरूलाई निकै कम सजाय हो, यी दलालहरूले बुझ्न जरुरी छ। र छाला काटे भनेर मारिएको छ जुन राणालाई, ती को थिए? ती कुनै काठमाडौँका वा किर्तिपुरे जनता या कान्तिपुरका जनता थिएनन्। ती वास्तवमा गोर्खाबाट भागेर आएका भगौडा सैनिक थिए। एउटा भगौडा सैनिकलाई त्यो देशले, एउटा राष्ट्रघातीलाई जो अर्कोसँग मिल्न गयो, आफ्ना सबै सूचनाहरू लिएर, गोर्खाका गोप्य सूचनाहरू सबै लिएर ऊ अर्को राजासँग मिल्न गयो भने त्यो बेला त्यस्ताहरूलाई के गरिन्छ? त्यस्ता राष्ट्रघातीहरूलाई अहिले पनि छाला काटेरै मार्नुपर्छ। अहिले जुन हजारौँ सङ्ख्यामा नेपालमा विदेशी राष्ट्रघातीहरू रहेका छन्, यिनीहरूको पहिचान गरेर जसरी पृथ्वीनारायण शाहले छाला काटेर त्यता गरेका थिए, मारेका थिए, त्यसरी नै यिनीहरूलाई अहिले पनि मृत्युदण्डको सजाय दिनुपर्छ। यो आजको कर्तव्य हो, आज पनि यो आवश्यक छ, हिजोको मात्र कुरा होइन। र अर्को अभियोग पनि लाउने गरिन्छ, त्यति बेला कुमाउँ र गढवालमा आफ्नो शासन स्थापना भएको बेला गोर्खा सैनिकले धेरै नै अत्याचार गरे भनेर पृथ्वीनारायण शाह र गोर्खा सैनिकमाथि अभियोग लाउने गरिन्छ। तर त्यो बेला के भएको थियो यो पनि बुझ्न जरुरी छ। त्यो बेला त्यहाँका शासक, त्यहाँका जमिनदारहरू, जो शासन सत्ता पृथ्वीनारायण, हाम्रो गोर्खाले शासन सत्ता स्थापित गर्नुभन्दा पहिला त्यहाँ शासन गरेर बसेका थिए, तिनीहरू के गर्ने गर्थे? तिनीहरूले हरिद्वारमा चौकी स्थापना गरेका थिए। हरिद्वारमा चौकी स्थापना गरेर मानिसहरूलाई 2 रुपियाँदेखि 10 रुपियाँको भाउमा यिनीहरू बेच्ने गर्थे। यस्ता दलालहरू जो मानिस बेचिरहेका थिए, तिनीहरूलाई दास बनाउनको लागि मानिसहरूलाई बेचिरहेका थिए। त्यस्तो बेच्ने मानिसहरू, जमिनदारहरू, तिनीहरूमाथि भने गोर्खा सैनिकले सजाय दिएको, र तिनीहरूले नि सायद लेखे कुमाउँ र गढवालमा गोर्खालीहरूले धेरै कुरा फैलाएका थिए भनेर लेख्ने पनि त्यस्तै मानिसहरू। पृथ्वीनारायण शाहलाई थुक्नेहरू को हुन्? यिनीहरूलाई चिन्नु पनि आजको मूल आवश्यकता छ। पहिला म यिनीहरूको बारेमा परिचय दिन चाहन्छु। यिनीहरू खचरा सन्तान हुन्। तपाईँले तिब्बत र नेपालको खचरा काण्ड त सुन्नुभएको होला। तिब्बतको लासाको बजारमा अवैधानिक रूपमा जन्मेका बालबालिकाहरू खचरा समस्याका जड तत्त्व भनेका तिब्बती स्थित खच्चर सन्तानहरूले नेपाल तिब्बत बीचको व्यापारिक सम्बन्धमा खलल उत्पन्न गराइदिए। लासामा व्यापार गर्न र वकालत गर्न जाने नेपाली व्यापारी र वकिलहरूले आफ्ना श्रीमतीहरू यहाँबाट लिएर जान सक्दैन थिए, नेपालबाट लिएर जान सक्दैन थिए, र उतै बसेको बेला उहीँका भोटिनीहरूबाट यौन सम्पर्क राखेर नेपाली पुरुष र भोटिनी महिलाहरूबाट थुप्रै छोराछोरीहरू जन्मेका थिए। यस्ता खचडा सन्तानहरूको सङ्ख्यामा वृद्धि हुँदै जाँदा उनीहरूको राष्ट्रियता र गैर कानुनी क्रियाकलापलाई लिएर नेपाली वकिल र भोटेहरूको बिचमा विवाद उत्पन्न भएको थियो, टक्रावको स्थिति उत्पन्न भएको थियो।
तिब्बतको भूमिमा त्यस्ता खच्चराहरूले कानुनको उल्लङ्घन गर्दा राज्य क्षेत्रातीतको अधिकार नेपाललाई भएको कारण तिब्बतले उनीहरूमाथि दण्ड सजाय गर्न सक्दैनथ्यो। विगत 80 वर्षदेखि नेपालको सरकारले तिब्बतीन भूभागमाथि व्यापारमा आफ्नो अधिकार जमाउँदै आएकोमा उनीहरूबाट लासा। विगत लामो समयदेखि नेपालको सरकारले तिब्बतीन भूभागमाथिको व्यापारमा आफ्नो अधिकार जमाउँदै आएकोमा उनीहरूबाट लासा स्थित नेपाली प्रतिनिधिहरूले कर असुल गर्दथे। गलत कार्य गरे बापतको दण्ड सजाय पनि असुल गरी नेपाल सरकारलाई पठाउने गर्दथे। खच्चर सम्बन्धी काण्डको समस्या समाधान गर्नका लागि तिब्बती प्रतिनिधि मण्डल सन् 1925 नेपाल आयो र तिब्बतले दुई पिँढीसम्मका खचरालाई तिब्बतले नागरिकता दिन पाउनुपर्ने प्रस्ताव राखे। तर प्रस्तावमा स्वीकृति दिँदा आफ्नो राजस्वमा कटौती हुने भएका कारण नेपाल सरकारले कुनै निष्कर्ष दिएन। भोटेहरूले बारम्बार यही प्रस्ताव दोहोऱ्याएका कारण सन् 1925 अन्त्यतिर उनीहरूमाथि तिब्बत सरकारकै क्षेत्राधिकार रहने कुरामा सहमति भएको। यस प्रकार उपर्युक्त घटनाक्रमले नेपाल तिब्बत सम्पर्क र सम्बन्ध विस्तारमा बाधा व्यवधान खडा गरिएको थियो, जुन सन् 1856 थापाथली सन्धिको परिणाम र असरको रूपमा लिन सक्छ। यिनै खचरा सन्तानहरू जुन नेपालका पुरुष र तिब्बतका भोटिनीहरूबाट जन्मिएका खचरा सन्तानहरू पछि गएर बिस्तारै नेपालतिर फर्किन थाले। आज पृथ्वीनारायण शाहलाई थुक्नेहरू जो पनि छन्, आङ्काजी शेर्पा जस्ताले नेतृत्व गरेको जुन पक्षहरू अहिले पृथ्वीनारायण शाहलाई थुकिरहेका छन्, तिनीहरू भनेका यिनै खचरा सन्तानहरू हुन्। तिब्बतीन महिला र नेपाली पुरुषहरूबाट जन्मेका सन्तानका अहिलेका वंशज हुन्। त्यसकारण यिनीहरू मुख्य अहिले भागेर आएका तिब्बतीन पनि हुन्। नेपाल भागेर आएका, तिब्बतबाट भागेर नेपाल पसेका तिब्बतीन मूलका मानिसहरू हुन् र यिनीहरूको एउटा उद्देश्य छ। यिनीहरू CIA र रको पैसा खाएर सञ्चालित छन्। यिनीहरू चिनको लागि पनि टाउको दुखाइ हुन्, किनभने चिनमा यिनीहरू फ्री तिब्बतको नारा लिएर यहाँ विभिन्न प्रचार प्रसार गरिरहेका हुन्छन् भने अर्कोतिर विदेशी पैसा खाएर नेपालको राष्ट्रियतालाई कमजोर पार्ने तत्त्वहरू पनि यिनै हुन्। नेपालको राष्ट्रियता कमजोर पार्न यिनीहरू के गर्नुपर्छ त्यसमा लागिरहेका छन् र विदेशीहरूको सल्लाह बमोजिम पृथ्वीनारायण शाहको इज्जत मट्यामेट गराउन सकेको खण्डमा यहाँको राष्ट्रिय भावना बिस्तारै कमजोर पर्दै जानेछ र राष्ट्रियताको भावना कमजोर परेपछि त्यो देशमा आक्रमण गर्न सजिलो हुन्छ, किनभने सबै जनताहरू आफ्नो स्वार्थको लागि बिकाउ बन्न सक्छन्। तर अहिले बुझ्न जरुरी छ, अहिले जति पनि 20-22 हजार विदेशी जासुसहरू यो काठमाडौँ र नेपालभरि काम गरिरहेका छन्, यिनीहरूले बुझ्न जरुरी छ, यस्ता दलालहरूले बुझ्न जरुरी छ, सबै मानिसहरू पैसामा बिक्दैनन्, सबै नेपाली जनताहरू पैसामा बिक्दैनन्। कैयौँ नेपाली जनताहरू अहिले पनि देशको लागि मरिमेट्न तयार छन् र नेपाली जनता पैसामा बिक्ने भएको भए धेरै अगाडि नै यो दुःख सहनु पर्दैनथ्यो, धेरै अगाडि नै यो देश अर्काको भइसक्ने थियो। नेपाली स्वाभिमान जागिरहनेछ, नेपालको राष्ट्रियता लाखौँ लाख वर्षसम्म बाँच्नेछ, यो राष्ट्रिय स्वाभिमानका साथ बाँच्नेछ। त्यसकारण यस्ता पृथ्वीनारायण शाहलाई थुकेर यहाँको राष्ट्रिय भावनालाई हिँडा फैलाउने तत्त्वहरू यी खचरा सन्तानहरूले बुझ्न जरुरी छ। नेपालमा यिनीहरूको सपना, विदेशीहरूको सपना कहिल्यै पुरा हुन दिने छैनन् नेपाली जनताले। आदरणीय दर्शकवृन्द, यस्ता खच्चर सन्तानहरू तिब्बतबाट आएका मात्र छैनन्, यिनीहरू भारततिरबाट आएका खच्चर सन्तानहरू पनि छन्। धेरै भारतीयहरू खच्चडहरू पनि यसरी नै यो देशको राष्ट्रियतामाथि धावा बोलिरहेका छन् र पृथ्वीनारायण शाहप्रति घृणा फैलाइरहेका छन्, बेग्लै राष्ट्रियताको कुराहरू निकालिरहेका छन्। यिनीहरूदेखि नेपाली जनताहरूले सावधान हुनु आजको आवश्यकता हो। काठमाडौँका नेवार साथीहरू पनि पृथ्वीनारायण शाहले नेवार राज्य खोसे खत्तम पारे भन्छन् भने पूर्वमा किराँतहरू यसै भन्ने गर्छन्। तर पहिलो कुरा उनीहरूले बुझ्न जरुरी छ, काठमाडौँका नेवार साथीहरूले बुझ्न जरुरी छ, नेवार कहिल्यै पनि काठमाडौँमा नेवारहरूको राज्य नै थिएन। यहाँ पनि राजा भनेका पृथ्वीनारायण शाह जसरी आएका थिए त्यसरी नै अरू मल्ल राजाहरू शासन गरिरहेका थिए र ती मल्ल कोही पनि नेवार थिएनन्। पृथ्वीनारायण शाहले यहाँ जब शासन सत्ता लिए, नेपाल एकीकरण गर्ने सन्दर्भमा जब नेवारी समुदाय एकीकृत भए, तब उनीहरूले झन बढी नेवारहरूको कला संस्कृतिको विकास गरे, जुन हुँदै नभएको नेवार राज्यको कुरा गर्नुको कुनै अर्थ छैन, जुन इतिहासमै थिएन। इतिहासमा पनि मल्ल शासन थियो, क्षेत्रीहरूको शासन थियो, उनीहरूले आफ्नो तरिकाले यहाँको शासन सत्ता चलाइरहेका थिए। आज यस्तै राष्ट्रघाती खच्चर सन्तानहरूको कारणले कुप्रचार भइरहेको छ। पृथ्वीनारायण शाहको विरुद्धमा, एकीकरणको विरुद्धमा यहाँ प्रचार गर्ने सबका सब लागिरहेका छन्। आज सुगौली सन्धिको कपी भेटिएको छैन, मूल कपी छैन, तपाईँ 1950 सन्धिको मूल कपी भेटिन्छ, यहाँका हरेक अभिलेखहरू हराइरहेका छन्। यी यस्तै खच्चर सन्तानहरू जो कर्मचारी भएर यो देशको ब्युरोक्रास भएर यो देशका जनताले तिरेको कर खाएर केही
अरू थप पैसाको लागि विदेशीसँग बिकिरहेका छन्। यी दलालहरूलाई चिन्नु, यस्ता खच्चडहरूलाई चिन्नु आजको मूल आवश्यकता हो। जुन दिन हामी यस्ता खच्चडहरूलाई चिन्न सक्छौँ, त्यो दिन मात्र यो देशको राष्ट्रियता जोगिनेछ र हामीले दलाल बन्नेहरूलाई सधैँ घृणाको भावले हेर्नुपर्छ। राष्ट्रघातीहरूलाई सधैँ चिनेर पहिचान गरेर त्यस्ताहरूलाई हामीले सजाय गर्न, जनताको अगाडि नाङ्गे झार पार्न सक्नुपर्छ। यो आजको आवश्यकता हो। त्यस्तै राष्ट्रघाती दलाल र घुसखोरीहरूले यो देश बर्बाद पारिरहेका छन्। माथिदेखि तलसम्म यस्ताहरूको लस्कर छ। पाल भन्ने राष्ट्रलाई जोगाउने हो भने यस्ताहरूको लस्कर हामीले चिन्न सक्नुपर्छ र चिर्न सक्नुपर्छ। धन्यवाद। ब्रेकिङ न्युज मात्र होइन, विज्ञान, खगोल विज्ञान, इतिहास, कथा, आत्मकथा र जीवनीका साथै ब्रह्माण्डका रहस्यहरू अनि जीवन र जगतका अनेक रोचक प्रसङ्गहरू यस च्यानल न्युज फटाफटमा प्रस्तुत हुने गर्छन्। यस्तै यस्तै भिडियोको लागि हामीलाई सब्स्क्राइब गर्नुहोला र नयाँ भिडियो सर्वप्रथम हेर्नका लागि नोटिफिकेसन प्राप्त गर्न बेल आइकन पनि दबाउनुहोला।